अर्को कुरा फेरि कम्पनीले कम्पनीको वकिलको फिस, यो कम्पनी सुप्रिम कोर्ट आउँदाखेरि सबै कम्पनी चौरासीडा बगानलाई केस भयो, सबैले आफ्नो आफ्नो उकिल लाउनु भयो र यहाँको कम्पनीले चाहिँ उनीहरूलाई उनीहरूले लाउनु भएको उकिलको फिस पनि तपाईँहरूबाट काट्ने जुन चाहिँ कानुनी तौरबाट ठिक होइन त्यो विषयहरू। अनि अर्को कुरा चाहिँ तपाईँहरूको यो पिएफ रेगुलरली पसेको छैन होइन, कतिको कति पस्नुपर्ने कतिको कति पस्नुपर्ने होइन, ढङ्गले कसैको पिएफहरू पनि पसेको छैन, कसै कतिको घरलप्पै पसेको छ होइन। त्यस्तो प्रकारले तपाईँहरूको बोनसको कुरा, बोनस त लु आज यहाँनिर त्यस्तो उयो छैन, त्यो अगाडि काम भइरहेको छ। 16% बोनस पाउनु भयो, पाउनु भएन 16%, अरूले जति पाउनु भयो त्यति पाउनु भयो तपाईँहरूले। र धेरैवटा कुरा यहाँनिर गडबड भएको सुनिएको कारणले चाहिँ आज हामी यहाँ पर्सनली आएको छौँ, म्यानेजरसँग हामी बात गर्छौँ, किनभने तपाईँहरू पनि एउटा कमानमा काम गर्नुहुन्छ, एउटाले के भन्छ त्यो कुरा बढेर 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 ठुलो हुन्छ, त्यो कुरा गर्दाखेरि अगाडि अर्कै हुन्छ, बा त्यो सत्य हो कि झुटो त्यो चाहिँ हामी म्यानेजरबाट सुन्न चाहन्छौँ। के तपाईँले कम्पनीको उकिलको फिस तपाईँहरूले श्रमिकको तपाईँहरूको डेलीको हाजिराबाट काट्नु हुँदैछ के? 2007 त्यो के अरे यो 2007 यताको पिएफ जुन चाहिँ सुप्रिम कोर्टको अर्डरले गर्दा तपाईँहरूले पाउनु हुँदैछ के? त्यो तपाईँहरूले पाउनु भएको पिएफको पैसा फेरि उनीहरूले काट्नु हुँदैछ त? यताबाट त दियो कोर्टको डरले, यताबाट त दियो, पछाडिबाट तपाईँको महिनै पछि बा काट्दैछ, त्यो सत्य हो कि होइन? होइन त्यो कुराहरू हामी यहाँनिर सोध्नु आएको छौँ। अनि अर्को कुरा तपाईँहरू सुन्नुहोस्, पहिला तपाईँहरूको पिएफ यिनीहरूले काटेन, कोर्टको अर्डर भयो, त्यो पिएफ डल्लै दिनु भन्नुभयो, र अब नयाँ रेगुलराइज भएको पिएफ चाहिँ तपाईँहरूकोबाट काटिन्छ, तपाईँहरूको 100 रुपियाँमा 12 रुपियाँ होइन 12% काटिन्छ, जति जति तपाईँहरूको पैसा पाउनुहुन्छ त्योबाट 12 रुपियाँ काटिन्छ, 12% काटिन्छ, तपाईँकोबाट 12% काटिन्छ, कम्पनीले पनि आफ्नोबाट 12%, त्यति नै मिलाएर चाहिँ 24% चाहिँ तपाईँको पिएफमा जम्मा गर्छ, र त्यो चाहिँ आउनेवाला समयमा तपाईँहरूको भविष्यको लागि लाभदायक हो, बुझ्नुभयो? यो कुराहरू हामी यहाँनिर विशेष गरेर राख्नु आएको हो। अनि अर्को कुरा, यो कम्पनीको मालिक र सिङ्गलको मालिक एउटै हो, र उनीहरूको फेसिलिटी र तपाईँहरूको फेसिलिटी एउटै हुनु पर्यो होइन, तपाईँहरूले के त्यो बेनिफिट्सहरू पाउनु हुँदैछ? काहीँ काँटामा त मारेको छैन, तौलाइमा त मारेको छैन, यो कुराहरू हामी सोध्नु आएको हो। र तपाईँहरूलाई म निवेदन गर्छु, ग्याङ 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 माछा बजार जस्तो यहाँ नबनाउनुहोस्, पोइन्ट्स हाम्रो बहिनीहरू आउनु भएको छ, सबै लयरहरू पनि आउनु भएको छ यहाँ बहिनीहरू, जो चाहिँ तपाईँहरूलाई तपाईँहरू कोही पनि देखिएन सुप्रिम कोर्टको हियरिङमा, यहाँभित्रको 8-10 दिदी बहिनीहरू मात्रै, चेलीबेटीहरू मात्रै कन्टिन्युसली खटेर तपाईँहरूको आज यो हक पाएको छ। र म तपाईँहरूलाई निवेदन गर्छु, तपाईँहरू युनिटीमा बस्नुहोस्, तपाईँको के सत्य कुरा छ? सत्य कुरा भन्दाखेरि तपाईँलाई न कम्पनीबाट निकाल्छ, न तपाईँलाई पुलिसमा दिन्छ, केही पनि उनीहरूले गर्नु सक्दैन। र तपाईँहरू युनिटीमा बसेर मिलेर काम गर्नु भएन भने चाहिँ तपाईँहरू पुटुङलाई म भन्छु, पोलिटिकल पार्टी तपाईँहरू जोसुकै हुनुहोस्, जतासुकै जानुहोस् पोलिटिकल पार्टी, तर श्रमिक भएर चाहिँ एउटा लड्नु चाहिँ साथमा पर्छ, बुझ्नुभयो? अनि आज चाहिँ हामी यहाँ शान्तिको मिटिङ गर्न आएको हो, तपाईँको कुराहरू हामी म्यानेजर पक्षमा राख्छौँ, उहाँले त्यसको डिस्कसन हामीलाई विश्लेषण दिनुहुन्छ, यहाँनिर हामी कसैसँग झगडा यो तामझाम गर्नु पनि आएको होइन, र तपाईँहरू हल्ला गरेर डिस्टर्ब पनि नगर्नुहोस्, जो जसको पोइन्ट्स छ भन्नुहोस्, बहिनीहरू तपाईँकोमा आएर लेख्छ, त्यो प्रश्न उहाँलाई सोधिन्छ, उहाँको जे विश्लेषण छ त्यसको बादमा के रहेछ त्यसको अगाडि निचोड चाहिँ हामी सेन्ट्रल कमिटी, चिया सुरक्षा समितिको सेन्ट्रल कमिटीको बिचमा राखेर हामी निचोडमा आइपुग्छौँ, हुन्छ? ठिकै छ होइन? र एकटक लागेर चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ आफ्नो साथीहरूलाई, उनीहरू विचारहरू गइराख्छ, आफ्नो पैसाले खर्च गरिराख्छ, यहाँ मिटिङमा 16% बोनसमा कतिजना जानुभयो तपाईँहरू सिलगढी, कतिजना जानुभयो भन्नुहोस् त? हामी गएको 10-11 तपाईँहरू कतिजना जानुभयो 16%? तर ल्याए नि त उनीहरूले त सबैले पायो 16% बोनसमा जाने, 16% बोनसमा नजानेले पनि पर्सेन्ट, अब हामी नगयौँ के हुन्छ? उनीहरू गएपछि उसले पाउँदा मैले पनि पाउँछु भन्नु पनि त भएन, अलिकति त्यो आफ्नो मनमा पनि त लाग्नु पऱ्यो होइन, चित्त पनि त बुझ्नु पऱ्यो, र त्यही कारणले गर्दा पालो दिनुहोस्, आजको हप्तामा उनीहरू पनि बिमार होला, भोलिको हप्तामा तपाईँ बिमार होला, र पालो दिँदै हामीलाई सबै आउनु परेन नि त सहभागितामा, तपाईँहरू भाइहरू पनि सुनिराख्नुहोस्, तपाईँहरूले देख्नु भएको छ नि त होइन, म्यानेजमेन्टमा केटाहरू व्यक्ति मान्छेहरूले नर्मली लेबरमा लेडिज मात्रै अगाडि आउँछ, तर उनीहरूले पाएको खण्डमा त तपाईँहरूले पनि त पाउनुपर्छ, त्यही कारणले तपाईँहरूको पनि सहभागिता हुनु चाहिँ जरुरी छ, यो चाहिँ एउटा युनिटी हो, र म यही तपाईँहरूलाई निवेदन गर्नु आएको, बाँकी अब म्यानेजर आउनुहुन्छ, हामी डिस्कस गर्नेछौँ।